50 मिनट ध्यान 7 बजेर 10 मिनट गइसक्यो 8 बजेसम्म आधी घण्टा सधैँ झै नै धर्मचक्र देशनालाई आधी घण्टा गरिदिन्छ अगाडि कानले धर्म सुन्दै ज्ञानले खण्ड हेर्दै गर्नुहोला सबैले आँखा मुख दुवै बन्द गर्नु हो र धर्मचक्र देशना गर्दाखेरि धर्मचक्रसँग सम्बन्ध भएर आएका अरू संयुक्त पालीहरूका धर्मपदहरूका खण्डवर्ग पालीहरूका यिनी पनि मिसिन सक्छन् र विशेष गरी अहिले कहाँ पुगिरहेछ धर्मभन्दा मध्यम मार्गमा अयमेव आर्यो अष्टाङ्गिको मगो अय जो आर्य अष्टाङ्गिक मार्ग आर्य अष्टाङ्गिक मार्ग नै निर्वाण जाने मार्ग हो आर्य अष्टाङ्गिक मार्ग नभइकन निर्वाण पुग्न सकिँदैन निर्वाण जाने मार्ग सिर्फ अष्टाङ्गिक मार्ग हो यो भगवानको धर्मचक्रमा पहिलो वचनमा पनि यो छ महापरिनिर्वाण सूत्रमा हेर्ने भने आखिरी वचनमा पनि यही छ भगवानले पहिलो देशना गर्दाखेरि पहिलो वचनमा पनि अयमेव आर्यो अष्टाङ्गिको मगो आर्य अष्टाङ्गिक मार्ग हो निर्वाण जाने मार्ग आर्य अष्टाङ्गिक मार्ग हो आखिरी वचनमा हेरौं त आखिरी वचनमा त्यो बुढा सुभद्रा भगवान अब परिनिर्वाण हुने भयो मैले प्रश्न गर्छु भन्दै रहेको पहिला त सानै छन् भन्दै नसोधिकिन बसे अहिले त परिनिर्वाण हुने बेला भएछ भनेर गएर सोद्धाखेरि आकाशमा उड्नेका पाइला छन् कि छैनन् संस्कार धर्म नित्य छ कि छैन अन्य धर्म समान छन् कि छैनन् यिनी कुरा सोध्छन् भगवानले जुन धर्ममा चार आर्य सत्य छ जुन धर्ममा अष्टाङ्गिक मार्ग छ अष्टाङ्गिक मार्ग आचरण भइएको धर्ममा समन भन्ने अरहन्तहरू भन्ने हुन्छन् ज्ञान पाउने हुन्छन् अरे अष्टाङ्गिक मार्ग नभएको धर्ममा ज्ञान पाउने भन्ने छैन यो अन्तिम वचनमा पनि भगवानले अष्टाङ्गिक मार्गलाई यसरी भन्नुभएको छ अनि एउटा कुरा के चाहिँ हामीले त्यसबाट लिन जानु पर्यो भन्दा अरूको धर्ममा निर्माण छैन भगवानले भन्नु भएन अरू कुनै धर्ममा पनि निर्माण छैन मैले उपदेश गरेको धर्ममा मात्र निर्माण छ भनेर भन्नु भएन भगवानले के भन्नुभयो भन्दा चार आर्य सत्य अष्टाङ्गिक मार्ग भएको धर्ममा निर्माण छ चार आर्य सत्य अष्टाङ्गिक मार्ग छ भने निर्माण छ छैन भने निर्माण छैन यसरी भन्दैन भयो यसको धर्म उसको धर्म भन्ने त्यहाँ आएन र निर्वाण जाने छ भने यो अष्टाङ्गिक मार्ग हो मध्यम मार्ग हो यो मध्यम मार्ग पनि काम सुकलिकतिर नतान्ने दृष्टितिर नतान्ने अत्त किल मथा नियोगतिर नतान्ने कतै नतानिकन सिर्फ खण्ड परमार्थलाई हुरियाले जान्नु पर्यो सतीले जान्नु पर्यो समाधिले जान्नु पर्यो प्रज्ञाले जान्नु पर्यो खण्ड परमार्थलाई यदि म मेरो मलाई म मेरो भन्ने यो दृष्टि आयो भने पनि यसले पनि मध्यममा जान दिन्न अहिले बसिन्छ अब पिछेबाट हावा लाग्यो भने ज्यान कति चिसो भयो मेरो ज्यान त
चिसो तेज हो, त्यसलाई गएर मेरो बनाइयो, म बनाइयो भने तेज भने रूपखण्ड हो, रूपखण्डमा म बनाउँदा दृष्टि भयो। दृष्टि हुने बित्तिकै एक छेउ लागिगयो, मध्यम हुन सकेन। मध्यम मार्ग भनेको कुनै दृष्टितिर पनि नताने सशक्त उच्च दृष्टिको पनि मध्यम, सुख दुःखको पनि मध्यम, काम सुखतिर पनि नतानिकन, दुःखतिर पनि नतानिकन। कति पहिला बस्दा बस्दै खुट्टो दुख्यो, दुखेको ल म त धेरै बेर बस्नै सक्दिन, मेरो त खुट्टो दुख्छ। के आयो त्यो भन्दा दृष्टि आयो। दुखेको स्वभाव उत्पत्ति भएको के हो भन्दा दुखेको रूप हो। रूपको स्वभाव बताएको छ। रूपलाई गएर म भन्यो भनेदेखि रूपमा गएर दृष्टि वा ज्ञान हुन सकेन। भगवानले न तुम्हाकम सूत्रमा यो पितमल जातकमा आउँछ, रूपम भिक्खवे न तुम्हाकम। भिक्खवे हे भिक्षुहरू, रूपम यो परिवर्तन हुने जो रूप छ यो न तुम्हाकम तिम्रो होइन है, आफ्नो भन्ने छैन। यही कुरा श्रीलङ्कामा भिक्षुहरूले परियतिमा यो पढेको सुनेर एक पितममाला भन्ने पितममाला गए चिवर लगाए। चिवर लगाएर एक अनि गाउँदेखि अलिक दूर जंगलमा आचरण गरे, बसेर आचरण गरे, उमेर चक्रमण गर्दै अन्तिम चक्रमण गर्दा पनि खुट्टा दुखे, बसेर पनि दुखे, चार हात खुट्टा टेकेर एक शिकारीले चार हातको खुट्टा टेकेको देखेर यो त बन्दैले हुन्छ भनेर हिर्काउँछ भालाले। भाला गड्यो, भाला एक कोखामा गड्यो। अनि उनले आश्चर्य त्यो भाला निकालेर त्यसलाई बन्द गरेर त्यहाँ आचरण गरेर त्यो ठाउँमा अरहन्त ज्ञान पाउँछ। त्यतिखेर भन्छन् कि बुद्ध श्रेष्ठ सब लोकज्ञ वादिनो, सब लोकज्ञ लोकमा उत्तम हुनुभएको बुद्ध श्रेष्ठ भगवानमा उत्तम हुनुभएको भगवानले वादिनो भन्नुभएको छ कि न तुम्हाकम इदम रूपम तम पजहि अथ भिक्खवो। अरे न तुम्हाकम इदम रूपम, न तुम्हाकम तिमीहरूको इदम रूपम यो रूप तिमीहरूको होइन। अरे तम त्यो रूपलाई पजहि अथ भिक्खवो, त्यो रूपलाई त्याग द्याओ, आफूदेखि अलग्गै बनाओ। भगवानले त्यसरी भन्नुहुन्छ। अरे पितमल भिक्षुले उदाहरण गर्नुभएको न तुम्हाकम इदम रूपम तम पजहि अथ भिक्खवो। इदम रूपम यो रूप पृथ्वी आपत तेज वायु चिसो तातो दुख्ने पोल्ने भारी हुने सिल्का हान्ने होइन रूपहरू तुम्हाकम तिमीहरूको होइन। अरे तम त्यो रूपलाई पजहि अथ भिक्खवो, त्यो रूपलाई त्याग दिनु है। त्यागेन भने के हुन्छ, त्यसैमा दृष्टि हुन्छ। मलाई यस्तो भयो, मेरो ध्यान दुखो, मेरो खुट्टो दुखो, मेरो शरीर दुखो, त्यसैमा दृष्टि भइदिन्छ। रूपमा गएर दृष्टि भयो भनेदेखि रूपलाई ज्ञानले जान्न सकिएन। नाम रूप नै जानिएको छैन भने, नाम रूपै जानिएको छैन भने सही धर्म जानिएकै छैन। सही धर्म नजाने सही आचरण पनि हुँदैन। यसो
न तुम्हाकम इदम रूपम तम भजहे याथ भिकवो। भगवान यो न तुम्हाकम सूत्रमा अहिले यो रूप, यो वेदना, यो संज्ञा, यो संस्कार, यो विज्ञान, यो पञ्चखण्ड हो। पञ्चखण्ड नै यो आफ्नो भन्ने छैन अरे। पञ्चखण्ड नै आफ्नो भन्ने छैन, आफ्नो अधीनमा छैन, आफ्नो इच्छा मुताबिक चल्ने होइन। तम यो खण्डलाई पजहे याथ भिखवो अरे, यसलाई त्याग्दिनु अरे। यसलाई कसरी त्याग्नु भन्दा ज्ञानले त्याग्नु, आफूदेखि भिन्न गरेर देख्नु, त्यसैमा नमुच्छिनु अरे, आफूदेखि भिन्न गराएर देख्नु। त्यही भएर पितामहला भिक्षुले उहाँले त्यही न तुम्हाकमले नै आचरण गरेर ज्ञान पाउनु भएको। ज्ञान पाइसकेर उहाँले परिणयमा हुने बेलामा हुनभन्दा अगाडि, अलिकति अगाडि उहाँले उद्धान गाथा गर्नुभएको। भाषित बुद्ध श्रेष्ठ सब लोक गवादिनो न तुम्हाकमिदम रूपम तम भजहे याथ भिकवो। बुद्ध श्रेष्ठ छ, बुद्धमा श्रेष्ठ हुनुभएको भगवानले सब लोकज्ञ वादिनु, सबभन्दा लोकमा उत्तम भएको शब्दलाई वादिनु भन्नुभएको छ अरे। उत्तम भगवानले उत्तम भएको शब्दलाई भन्नुभएको छ अरे। के चाहिँ हो त्यो शब्द भन्दा न तुम्हाकम इदम रूपम तम भजहे याथ भिकवो। इदम रूपम हो यो जो अहिले योगीहरू ध्यान बसेको भन्नुहुन्छ। अहिले जो पृथ्वी आपत तेज वायु भयो रूप, अहिले ध्यान बस्दा यो भारी भयो, यो भारी भएको रूप, यो चिसो भयो, यो चिसो भएको रूप, यो तातो तातो भएको रूप, यो खुच्याउने अडाउने वायु सभाको रूप हो, यो आपस सभाको बग्ने जम्ने रूप। अहिले यो जति स्वरूप हो, यो रूप चाहिँ आफ्नो होइन अरे। तम यो रूपलाई पजहे याद आफूदेखि भिन्दै बनाइदिनु, त्याग्दिनु। यसलाई त्यागेको छैन, यसैमा जोटिरहेको छ, यसैमा डाँसिरहेको छ भने मन मध्यम मार्ग भइदिन्न। यत्तिकै हो भने म मेरो मलाई एतममा यसो हमस्मी यसो मे अता इति, म हो मेरो हो मेरो अधीनमा भन्ने कुरा यस्तै गर्दाखेरि यो दृष्टिको अगाडि दृष्टिको साथमा तृष्णा यसैले बाँधेको छ, यसैले बाँधेको छ भने पनि मध्यम हुन सक्दैन। त्यसकारणले अहिले जो आफूले ध्यानबाट हेरिन्छ, ध्यानबाट हेर्दाखेरि आफूदेखि भिन्नै बनाएर देख्दिनु। रूप वेदना संज्ञा संस्कार विज्ञान यिनी पञ्चखण्डलाई उसको स्वभावले उत्पत्ति हुन्छ, विनाश हुन्छ, आफू अछट्टै भएर जान्दैन, त्यसमा नमुचिन्छ। अहिले जो सम्मावयमा राम्रो कोसिस, यसैलाई जान्न कोसिस गर्नु। सम्मा सधैँ राम्रो होस्, यही पञ्चखण्डलाई आफूदेखि भिन्न भएको जान्नलाई होस् गरिदिनु हो। सम्मा समाधि राम्रो एकाग्रता, यही खण्डमै राम्रो एकाग्रता भइदिनुपर्छ। सम्मा संकल्प अहिले यही शरीरमा हात खुट्टा ज्यान टाउको भन्ने साँच्चै छ कि साँच्चैमा पञ्चखण्ड हो, यसलाई छुट्याएर जान्ने काम गरेको सम्मा संकल्प। अहिले धेरैले जानेका छन् हात खुट्टा ज्यान टाउको दुख्यो भने के भयो, खुट्टो दुख्यो, हात दुख्यो, साँच्चैमा परमार्थमा हेर्नु भनेको हात पनि छैन, खुट्टो पनि छैन, ज्यान पनि छैन, टाउको पनि छैन। के छ भन्दा बन्ने बिग्रिने उत्पत्ति विनाश स्वभाव मात्रै छ, पञ्चखण्ड मात्रै छ।
हो यो पञ्चखण्ड मात्रै भएकाला पञ्चखण्ड अनुसारले जान्नको लागि राम्रो गरी छानबिछान गर्दै ल्याएको सम्मा संकल्प। जब यो सम्मा संकल्प राम्रो भयो भनेपछि सम्मा दृष्टि त्यसलाई सही प्रकारले देख्ने सम्मा दृष्टि हुन्छ। यो प्रज्ञा मार्ग हो। यो प्रज्ञा मार्गले अहिले बसेर हेरिन्छ चिलाएको जग्गामा हेर्दाखेरि हात चिलायो, ज्यान चिलायो, खुट्टो चिलायो, त्यो चाहिएन। चिलाएको स्वभाव मात्रै जान्दैन। हात खुट्टा ज्यान टाउको हो भन्ने हो। यो प्रज्ञप्ति संज्ञालाई नलिनु। प्रज्ञप्ति संज्ञालाई हटाएर परमार्थ धर्मलाई मात्रै जान्नु। चिलाएको स्वभावलाई जान्दैनौ, वो बिग्रिरहेको छ। दुःखको स्वभावलाई जान्दैनौ, हात खुट्टा जान टाउकोलाई नजान्नु, त्यतापट्टि नलाग्नु, प्रज्ञप्ति संज्ञातिर नलाग्नु, स्वभावलाई जान्दैनौ। भारी भयो, भारी स्वभाव मात्रै छ, त्यो स्वभावलाई जान्दैनौ। के भारी भन्नेतिर नजान्नु। ज्यान टाउको भारी होइन, भारी के हो? पृथ्वीको स्वभाव भारी हो। यसरी प्रज्ञप्तितिर गएर जेलियो, प्रज्ञप्तितिर गएर टाँस्यो भने पनि मध्यममा आउन सकेन। यसो त मध्यम मार्गमा आउनको लागि कति प्रज्ञप्तितिर पनि नलागिकन परमार्थ भएको यो खण्डलाई बराबर जान्दै राख्नु। जब यसरी अयम कोसा भिक्खवे मध्यम पटिपद तथागतेन अभिसम्बुद्धा। हे भिक्षुहरू, अयम यही नै मध्यम पटिपद मध्यम मार्ग नै तथागतेन पहिलाका गंगा नदीका बाटो जति भगवानहरूको जस्तै नै तथा त्यस प्रकारले नै आगमन, राम्रो आगमन हुनुभएको तथागत सम्मा सम्बुद्धले अभिसम्बुद्ध उहाँले बुझ्नुभएको थियो कि चक्षु करणी खण्डलाई, धर्मलाई सही प्रकारले देख्ने आँखा पनि यही मध्यम मार्गबाट नै हुन्छ, अष्टाङ्गिक मार्गले नै हुन्छ अरे। ज्ञान करणी यो खण्ड परमार्थ निर्वाणलाई देख्ने ज्ञान पनि यही अष्टाङ्गिक मार्गबाट नै हुन्छ। उपसमाय क्लेश निवेर अभिन्याय सही प्रकारको निर्वाणलाई छर्लङ्गै देख्ने ज्ञान पनि यही हुन्छ। सम्बोधाय अलिकति घरबाट नहोइकन विशेष गरी सही रूपमा छर्लङ्ग जान्ने ज्ञान पनि यसैमा नै हुन्छ अरे अष्टाङ्गिक मार्गबाट। निब्बाणाय निर्माणलाई साक्षात्कार गर्नेमा समत्वति पुर्याउँछ। त्यही भएर भगवानले यही पञ्चवर्गीय भिक्षुहरू हो यो मध्यम मार्ग यसरी आचरण गर्नुपर्छ भनेर भगवानले पञ्चवर्गीयलाई उपदेश गर्दै हुनुहुन्छ। जब यसरी आचरण गर्दाखेरि के देखिन्छ त भन्दा भगवानले फेरि के भन्नुहुन्छ भन्दा इदम खोपन भिक्षवे दुःखम अर्य सचम। भिक्षवे हे पञ्चवर्ग भिक्षुहरू, इदम यो आचरण गर्नाले अरे दुःखम अर्य सचम, आर्यहरूले जान्ने दुःख सत्यलाई जानिन्छ। आर्यहरूले जान्ने दुःख सत्यलाई जानिन्छ अरे। अहिले आर्यले जान्ने सत्य जम्मै चारवटा छन्। 4 आर्य सत्य, दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य भनेर 4 आर्य सत्य छन्। अहिले यो मध्यम मार्ग आचरण गर्नाले वा अष्टाङ्गिक मार्ग आचरण गर्नाले आर्यहरूले जान्ने दुःख सत्यलाई पनि जानिन्छ अरे। इदम खोपन भिक्षवे दुःखम अर्य सचम। जाति भी दुःख, जरा भी दुःख, व्याधि भी दुःखो, मरणम भी दुःखम, अप्ययी संवयोगो दुःखो, पिययी विपयोगो दुःखो।
यम्पिच्छम न लभति तम्पि दुःखम संक्षिप्तेन पञ्चुपादाने खन्दापि दुःख। अहिले धर्मचक्र उच्चारण गर्नेहरूले पनि सबैले अहिले यो यतिकै उच्चारण गरेर मात्रै ट्याम फ्याँक्ने हो कि बुझ्न पर्ने हो भन्ने कुरालाई राम्रो प्रकारले गइरहेर विवेक गरेर पनि सुन्नुहोला। यही पञ्चवर्गीय भिक्षुहरू आर्यहरूले जान्ने सत्य यो दुःख सत्यलाई पनि अष्टाङ्गिक मार्ग आचरण गरेर जानिन्छ अरे। जाति पि दुःख, जाति जन्मिनु पनि दुःखै हो भन्ने, जन्मिनु पनि दुःखै हो भन्ने हो यो दुःख सत्यलाई पनि जान्दछन् अरे। पृथक जान्ने जान्दैनन् त भन्दा जान्दैनन्, जन्मिनु दुःखलाई जान्दैनन्। किन जान्दैनन् भन्दा अर्को जन्मको इच्छा गरिरहेको बेला हेर्नुहोस् त, यस्तो हुन पा, पछि यस्तो हुन पा, अर्को जन्म यता यस्तो हुन पा, त्यो कहाँबाट आएको दुःख नजानेबाट। अर्को जन्म हुने इच्छा, अर्को जन्म देवता हुन पा, अर्को जन्म ब्रह्मा हुन पा, कहाँबाट आएको भन्दा दुःख सत्यलाई नजानेबाट आएको हो। त्यही भएर जाति आमाको गर्भसँग प्रतिसन्धि हुने पनि दुःख, इदम यो दुःखलाई आर्यहरूले जान्ने दुःख सत्य हो। जराको दुःख, अहिले क्षण तपाईँ हामी जरा बुढो भइराखेको छौँ, क्षणमा बुढो भइराखेको छौँ। तर यो क्षणमा बुढो भइरहेको यो जरालाई पनि दुःख सत्य भनेर आर्यहरूले जान्दछन्। पृथक जनले शरीर बुढो भए तापनि तृष्णा बुढो छैन, तृष्णाले गर्दाखेरि बुढो भयो कि शरीरमा खुसी भइरहेकै छ। जियन्ति जियन्तु केशा दन्ता जियन्ति जियतु जियते चक्षुश्रोताय तणहेकाम तरुणायते। अस्तिले पनि भनेथे जियन्ते जियतु केशा कपालहरू जियन्ते बुढो हुन्छ, दन्ता दाँतहरू जियन्ते बुढो हुन्छ झर्छ, जियन्ते चक्षुश्रोताय आँखा कानहरू गहिरा हुन्छन्, छाला कमजोर, शरीर कमजोर हुन्छ, यिनी बुढा हुन्छन्। तणहेकाम तरुणायते, तृष्णा एउटो चिज हरदम तन्दरी नै छ। तन्दरी भएको त जरा, यो जरामा आगोलाई पनि तृष्णाले त्यसैमा रमाइरहेको छ। दुःख भनेर देख्न दिँदैनौ। अहिले रोगीहरूलाई गएर हेर्नुहोस् त, रोगी शरीरमै रमाइरहेका छन्। यता भगवानले व्याधि पनि दुःख, रोगी हुनु पनि दुःख, मरणमपि दुःखम, मर्नु पर्ने पनि दुःख। अरे शोक परिदेव दुःख दोमनस उपायमा जलेर मर्न पर्छ। शोक परिदेव दुःख दोमनस उपायमा, यसमा चुटुम्ब डुबेर मर्न पर्छ। पृथक जनको मरण, त्यही भएर मरणमपि दुःखम। अनि त्यति मात्र होइन, अहिले वर्तमानमा पनि अपि यही संपयोग दुःख, माया नभएकासँग सँगसँगै बस्न पर्नु पनि दुःख, माया नभएकासँग सँगसँगै नजिकमा भएर बस्न पर्नु, सँगसँगै बस्नु दुःख। यही विपयोग दुःख, माया भएकासँग दूर भएर बस्नु पनि दुःख हो। अरे माया भएकासँग बिछोट हुनु पनि दुःख हो। यम पिच्छम न लभते तम्पि दुःखम, यम जुन पिच्छम इच्छा गरिन्छ, न लभते इच्छा गरे जति त मिल्दैन, इच्छा गरे झै पनि मिल्दैन, इच्छा गरे जति पनि मिल्दैन। आफूले इच्छा गरेको एउटा मिल्छ, एउटा त्यस्तो पनि हुन्छ। इच्छा भएको नमिल्नु पनि दुःख। अहिले कतिपयलाई अहिले नै निर्माण पाउन पा भन्ने पनि
त्यो पनि हुन्छ, इच्छा त हो, तर इच्छा गरेको नमिल्नु पनि दुःख हो। लौकिकमा हो भने आज यतिमा किनेर यतिमा बेच्न पाउने भने कति राम्रो हुन्छ। यतिमा किन्न पा, यतिमा बेच्न पा, त्यो पा पनि हुन्छ, तर इच्छा गरेको नमिल्नु त्यो पनि दुःख हो। यम्पिच्छम नलभति तम्पि दुःखम भने अब दिनभरि नै एउटा इच्छा भइरहेको हुन्छ। इच्छा भए त सबै कहाँ मिल्छ र? नमिल्ने नै धेरै हुन्छ। इच्छा धेरै गरिन्छ, मिल्ने थोरै हुन्छ। इच्छा गरेको नमिल्नु दुःख हो। संतृप्तेन पञ्चुपादाने खन्दापि दुःखारे। संक्षेपमा भने पञ्च उपादाने खण्ड नै दुःख हो। र पञ्चुपादाने खण्दापि दुःख भनेको अहिले हो यो शरीर। संक्षेपमा भन्यो भने यो शरीर नै दुःख हो। पञ्च उपादाने खण्ड, तानिने खण्डलाई उपादाने खण्ड भनिन्छ। अहिले यो तपाईँ हाम्रो यो उपादाने खण्ड, अहिले यो शरीर हो, यो शरीर नै दुःख हो। अरे हो, यो दुःखलाई कसले जान्दछ त भन्दा अष्टाङ्गिक मार्ग आचरण गरेको व्यक्तिले जान्दछ। अष्टाङ्गिक मार्ग आचरण गरेको छैन भनेदेखि यो दुःखलाई जान्दैन। यो दुःख सत्यलाई पनि जान्दैन। दुःख नभएको, दुःख निभाउने कारणलाई पनि जान्दैन। दुःख बनाउने कारणलाई पनि जान्दैन। दुःख निभेको ठाउँलाई पनि जान्दैन। कसले चाहिँ जान्दछ भन्दा अष्टाङ्गिक मार्ग आचरण गरेकोले मात्रै जान्दछ। अष्टाङ्गिक मार्ग हो यसरी दुःख सत्य। अहिले संक्षेपमा भन्यो भने पञ्चुपादाने खण्डापि दुःख हो। पञ्चुपादाने खण्ड भने के हो त भन्दा रूपोपादाने खण्ड, वेदनोपादाने खण्ड, संयोपादाने खण्ड, संखारूपादाने खण्ड, विज्ञानोपादाने खण्ड हो नि। पञ्च उपादाने खण्ड, रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। अहिले हो यो रूप खण्ड पनि पृथ्वी आप तेज वायु। अहिले योगीहरूलाई सताइरहेको छ हेर्नुहोस् त। हो यो रूपले सताएको यो शरीरलाई, त्यो ज्ञान शरीरतिर लगाएर हेर्नुहोस् त रूपले सताएको। अघि आउँदाखेरि पनि कति चिसो भयो, हात ठिराए, खुट्टा ठिराए भनिन्छ आफूले। हात कति चिसा भयो, हात चिसो त हुँदै हुन्न, खुट्टा त कहिले चिसा हुन्न, तर आफूलाई भइरहेछ खुट्टा चिसा भए। कति बेला खुट्टा हात खुट्टा चिसा नभएर के हुन्छ नि भन्ने पनि हुन्छ। चिसो भने भगवानले तेज, शीत तेज, चिसो तेज हो। के चिसो हुन्छ भन्दा तेज, के तातो हुन्छ भन्दा तेज। हातलाई चिसो हुन्छ भगवानले भन्नुभएको छैन। खुट्टो भने चिसो हुन्छ भन्नुभएको छैन। हात खुट्टो भने त प्रज्ञप्ति हो, छँदै छैन। चिसो स्वभाव त छ, तेजको परमार्थ स्वभाव। तातो स्वभाव छ, तेजको परमार्थ स्वभाव। अहिले हो यो रूप के हो भन्दा उपादाने खण्ड हो। रूप खण्ड पनि उपादाने खण्ड हो। रूपमा ताकि सुख दुःख अनुभूति गर्ने वेदना, यो पनि उपादाने खण्ड भयो, तानिने खण्ड भयो। त्यसमा सम्झिने संज्ञा पनि उपादाने खण्ड हो। नयाँ नयाँ परिवर्तन बनाइराख्ने संस्कार, ऊ पनि उपादाने खण्ड हो। अनि जस्तो भएछ भएको स्थितिलाई जान्दिराख्ने विज्ञान खण्ड, ऊ पनि उपादाने खण्ड हो। र अहिले यसलाई मसिने गरी बताउन टाइम छैन, समय पनि सकिन थाल्यो। र
र अहिले भनेको संक्षिप्तेन पञ्चुपादाने खन्दापि दुःख, संक्षेपमा भन्यो भने यो उपादान खण्ड 5 खण्ड यो दुःख हो भने हो। यो दुःखलाई पनि इदमको पनि विपरीत दुःखम अर्य सचम, आर्यहरूले जान्ने सत्य हो, आर्य हुनेले जान्ने सत्य हो। अहिले योगीहरूले यो सत्यलाई जान्नुभयो भने आर्यको नजिकमा आइसक्नुभयो। त्यसो र अहिले यो अष्टाङ्गिक मार्गबाट मिल्ने दुःख सत्यलाई जानिन्छ, समुदय सत्यलाई जानिन्छ, निरोध सत्यलाई जानिन्छ, मार्ग सत्यलाई जानिन्छ। एकजनामा नछोइकन धेरै बेर बस्न सक्ने एरिया बदलेर जसरी बस्दा धेरै बेर बस्न सकिन्छ त्यसरी नै त्यही नै एरिया बदलेर बस्नुहोस्। शरीर सोझो, शरीर सिधा बनाएर देब्रे हात र दाहिने हात माथि चढाइदिएर बुढी औँला अलिकति छाइदिनुहोस्। जब बसिसक्नुभयो भने आँखा मुख दुवै बन्द गरिदिनुहोस्। आँखा मुख दुवै बन्द गरिदिँदाखेरि नाकबाट श्वास बाहिर निस्किन्छ, श्वास भित्र पस्छ, श्वास बाहिर निस्किन्छ, श्वास भित्र पस्छ, श्वास प्रश्वास चलिहाल्छ। श्वास बाहिर निस्क्यो आफूले निस्क्यो भनेर जान्दैन, भित्र पस्यो पसेकालाई जान्दैन, बाहिर निस्किन्छ निस्केकालाई जान्दैन, भित्र पस्छ पसेकालाई जान्दैन। र यसरी समाज लिँदै यहाँबाट देशना गर्दै गरिएको धर्मचक्र देशनालाई पनि सुन्दै गर्नुहोला। हिजोको देशना टेकोमा पर्छिनेछ र हिजोकै देशनालाई अलिकति सुरु गर्दै लान्छु। अहिले यो संक्षिप्तेन पञ्चुपादाने खन्दापि दुःख, भगवानले संक्षेपमा भन्यो भने यो उपादान खण्ड, यो पञ्च उपादान खण्ड दुःख हो। शरीर लियो पनि दुःख हो अरे। संक्षेपमा भन्यो भने यो शरीर सबै दुःख हो। एक गरी जाँदाखेरि जन्मिने दुःख, बुढो हुने दुःख, रोगी हुने दुःख, मर्ने दुःख, प्रिय भएकासँग विच्छेद हुने दुःख, प्रिय नभएकासँग सँगै बस्ने दुःख, आफूलाई इच्छा भएको प्राप्त नहुने दुःख। संक्षेपमै हेर्नु भन्दा यी सबै शरीर लिएको नि उपादाने खण्ड नै दुःख अरे। र अहिले हो यो दुःखको शरीर तपाईँ हामीलाई मिल्यो, अहिले यो दुःख त भयो, यो दुःख कहाँबाट भएको हो त भन्दाखेरि यो दुःखको कारण फेरि खोज्दाखेरि दुःख भएको तनावबाट हो। यो तनावलाई पनि कसरी बताउनु छ भन्दा इदमको पनि दुःख भई दुःख समुदयम अर्य सचम यायम तणा पूर्ण भवेका नन्दी राग सहगता तत्र तत्रापि नन्दिनी सेयतिदम काम तणा भव तणा विभव तणा भनेर दुःख हे भिक्षुहरू भगवानले पञ्चवर्गीलाई देशना गर्दै हुनुहुन्छ। हे पञ्चवर्गी भिक्षुहरू को निश्चय इदम यो दुःख समुदय, दुःख बनाउने समुदय सत्य पनि अर्य सचम
आर्य सत्य हो। यायम तणा पुनः भविका, यायम जहाँसम्म यो तणा, जहाँसम्म यो तणा छ तहाँसम्म नै पुनः भविका, फेरि फेरि अरू अरू जन्महरू जोड्दै जान्छौं। एक जन्मबाट एक जन्म, एक जन्मबाट एक जन्म जोड्दै जान्छ अरे। यायम तणा पुनः भविका। अर्को ठाउँमा भगवानले के भन्नुभएको छ भन्दा तणालाई, तणा सिर्बिनी अरे, तणा तणा भने सिर्बिनी सिगो धागो जस्तो हो अरे, सिगो धागो जस्तो। दुईपट्टि काटेर दुई टुक्रा भएका कपडालाई सिगो धागोले जोडिदिन्छ, जोडेर एउटै बनाइदियो जस्तो यो तणाले पनि अहिले पछि पनि यो खण्ड र यो क्लेश जोडिदिरहेको हुन्छ। अनि अहिले मृत्यु भयो, मृत्यु हुने बित्तिकै यता मरण र उता जाति जोडिएको हुन्छ, यता मृत्यु उता जाति एकैहरू जोडिएको हुन्छ। त्यही भएर तणा सिर्बिनी, तणा यो तणा भन्ने धर्म सिर्बिनी सिगो धागो जस्तो हो। अहिले धर्म चक्रमा पनि भगवानले के भन्दै हुनुहुन्छ भन्दा यायम तणा पूर्व भविका, यहाँ जहाँसम्म यो तणा हुन्छ, जहाँसम्म तपाईँहरूमा यो तणा छ, पुनः फेरि फेरिका जन्महरू पनि त्यसले के अर्थ बनाउँछ, धेरै जन्म पनि त्यसैले बनाउँछ। एक जन्मबाट एक जन्म जोडिदिने, संसार लामो बनाउने यसैले हो। नन्दी राग सहजता, जन्म बनाउँदाखेरि पनि नन्दी राग भन्ने जन्ममा रमाउने, तणाले रमाउने हो, त्यस्तो नन्दी राग पनि सँगसँगै हुन्छ अरे। अनि नन्दी राग सँगसँगै भएपछि तत्र तत्र अभिनन्दिनी, तत्र तत्र अभिनन्दिनी, जुन जुन भावमा पुगेको छ त्यही त्यही भावमै रमाउँदै जान्छ अरे। जुन जुन भावमा पुगेको छ त्यही त्यही भावमै रमाउँदै जान्छ। शिवचितम होइन कुनै हुन् भन्दाखेरि काम तणा, भाव तणा, विभाव तणा। काम तणा पंच काम गुणमा आसक्ति हुने, पंच काम गुणमा तानिने काम तणा। घर गाडी सलाम टिभी धन सम्पत्ति छोरा छोरी आदिमा तानिएकालाई काम तणा भनिन्छ। रूपका विषयमा तानिने, शब्दको विषयमा तानिने, गन्धको विषयमा इच्छा हुने तानिने, रसको विषयमा इच्छा हुने तानिने, फटबलको विषयमा इच्छा हुने तानिने हो नि। पंच काम गुणमा तानिएकालाई काम तणा। भव तणा, भव तणा अहिले मिलेको भवमा पनि रमाउँछौँ, अर्को अर्को जन्ममा पनि तानिन्छ अरे। सस्य दृष्टिले सहित भइएको तणा, सस्य दृष्टिले सही भइएको तणा। अर्को जन्म यस्तो हुन पा, अहिले आफूले राम्रो गर्ने भने अर्को जन्म आफैले नै भोग्न पाइन्छ। सस्य दृष्टि, सस्य दृष्टि। अहिले राम्रो गर्यो भने अर्को जन्ममा आफूले गरेर आफैलाई मिल्छ। यहाँ पनि आफू, अर्को जन्म पनि आफू, आफू एकना बीचमा नबिग्रिनु गयो जस्तो सस्य दृष्टि। अनि आफूले गरेको कुशलले आफैले राम्रो फल भोग्न पाइन्छ। उहाँहरू कुशल पुण्य गर्छ अरे। त्यो के हो? सस्य दृष्टिसँग भइएको अर्को जन्मको पनि इच्छा भएको भव तणा। अहिलेको जन्ममा पनि रुचाउँछ, अर्को जन्मको पनि इच्छा गर्छ, सुगतिको जन्मको इच्छा गर्छ।
देवलोक जाने इच्छा गर्छ, मनुष्य लोकमा पनि धनी मानी हुने, राम्रो कुलमा जन्मिने भन्ने इच्छा गर्छ। भाव तणहा विभव तणहा भनेको उच्च दृष्टिले सहित भएको तणहा, उच्च दृष्टि सँगसँगै भएको तणहा। कोही केही विषयमा चित्त बुझेन, बरु मर्न पा आनन्दै, जहर खाएर मर्न पा आनन्दै भएर जहर खाने पनि छन्, झुन्डिएर मर्न पा आनन्दै भएर झुन्डेर मर्ने पनि छन्। मर त केही नभएकालाई आनन्दै भएर लिएको उच्छेद, उता मरेर आनन्द हुनेलाई तानिएको तणहा, यसलाई भनिन्छ विभव तणहा। विभव तणहा उच्च दृष्टिले सहित भइएको तणहा हो। घरिघरि जन्म बनाउने, घरिघरि जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरण दुःख हो। छोटकरिया भने जन्म मृत्यु भइराख्ने किले हो त भन्दा यिनी तीनटा तणहा हो। यसलाई नै दुःख समुदय अर्य सत्यम, भगवानले दुःख बनाउने कारण सत्य हो। के हो भन्दा काम तणहा, भव तणहा, विभव तणहा। अहिले सकिने बित्तिकै, अहिले मर्ने बित्तिकै पूर्ण भवेकाहरूको जन्म पनि बनाउँछन्। त्यही जन्मको नन्दिराले सहगता राग तृष्णाले सहित हुन्छन्। अनि जुन भावमा पुग्यो त्यही भावमा रमाउँदै जान्छ। जुन भाव हुँदैछ त्यही भावमा रमाउँदै जान्छ। तत्राभिनन्दिनी। जब यसरी भगवानले दुःखको कारण समुदय सत्यलाई बताउनु भयो, अनि अगाडि फेरि के बताउनुहुन्छ भन्दा भगवानले निरुक्त सत्यलाई बताउनुहुन्छ। निरुक्त सत्यलाई के भन्नुहुन्छ भन्दा इदम कोपन विकवे दुःख निरोध अर्य सचम यो तस्सा हेव ताहाय अस्तित्व विराग निरोध चागोपट्टि निसर्गो मुक्ति अनालयो। भगवानले निरोध सत्यलाई बताउनु। इदम कोपन विकवे दुःख निरोधम अर्य सचम यो तस्सा एव ताहाय अस्तित्व विराग निरोध चागोपट्टि निसर्गो मुक्ति अनालयो। विकवे हे पञ्चवर्गीय भिक्षुहरू, त्यहाँ त पञ्चवर्गीय मात्रै छन्। दुःख निरोधन अर्य सचम, दुःख निबिएको निरत सत्य पनि आर्य सत्य हो। त्यो पनि आर्य सत्य हो। अरे आर्य सत्य, सही सत्य। आर्य सत्य कति छ भन्दा दुःख सत्य, समुदय सत्य, निरुक्त सत्य, मार्ग सत्य। 4 आर्य सत्य भनेको सही सत्य 4 हो। अहिले दुःख निरोध भएको वा दुःख निभेको पनि आर्य सत्य हो। यो तस्सा एव ताहाय अस्तित्व विराग निरोध चागोपट्टि निसर्गो मुक्ति अनालयो। अरे हो त निरुक्त सत्यले के हो त भन्दाखेरि अहिले दुःख निवेदन निरुक्त सत्यले कसरी हुन्छ भने यो जुन तस्सा एव ताहाय अस्तित्व विराग हो। अरे त्यसमा इच्छा रहित भइएको ताहाय तृष्णा पनि अशेष बाँकी नराखिकन, अलिकति पनि बाँकी नराखिकन विराग राग नभइकन निरोध निभिएको
त्यसमा तानिने इच्छा बनिएको, तृष्णा बनिएको, राग पनि नभइएको हुनुपर्छ। अरे उही राग हो, राग नभइएको हुनुपर्छ। अरे चाहको समय तृष्णालाई, यो लोभलाई अघि भनिएका काम तणा, भव तणा, विभव तणा हो नि, तणाहरूलाई चाहको सबै त्यागिसकेको हुनुपर्छ, त्यागिसक्नुपर्छ। अरे पट्टिनिसको, अरे पट्टिनिसको विशेष गरी त्यसलाई त्यागेर फेरि आफूमा त्यो तणा नहुने हुनुपर्छ। तणाले आएर आफूलाई नसताउनु हुनुपर्छ, त्यसको जरै उकाएको हुनुपर्छ। अनालय फेरि त्यसमा तानिन आसक्ति हुनुहुन्न। अरे काम गुणमा तानिन पनि भएन, भवमा तानिने तणा पनि भवमा तानिन पनि भएन, उही भवमा तानिन पनि भएन। अरे काममा तानिन, भवमा पनि तानिन, उही भवमा पनि तानिन भनेदेखि त्यो चाहिँ यो तणहादेखि अलग भइएको हुँदाखेरि एकदम धम्मचकम, एकदम यो धम्मचकम, यो धर्म निर्वाण धर्म नै हो। यो चाहिँ एकदम धम्म, यो चाहिँ धर्म चाहिँ निर्वाण धर्म, निरोध धर्म। निरोध धर्म कस्तो छ भन्दा दुःख पनि छैन, त्यहाँ दुःख पनि निभेको छ, त्यसमा तानिने तणा पनि छैन, तानिने राग पनि छैन, त्यसमा घरिघरि तानिराख्ने जोडिराख्ने पनि छैन। अरे अनालय कुनै तणा क्लेश मुच्छेको पनि छैन। अरे हो, यो क्लेश नमुच्छेको यो चाहिँ धर्म, यो धर्म, यो धर्म चाहिँ मुक्ति। अरे अनालय तानिएबाट मुक्ति भएको हुनाले यसलाई भनिन्छ निर्वाण, निरोध सत्य। जब यसरी निरोध सत्य पनि तणहालाई ननिभाइ हुँदैन। अब त्यो तणहालाई निभाउने निरोध सत्य चाहिँ तणहालाई निभाउने चाहिँ कसरी हो, कुन आचरण गर्नु पर्यो या कुन बाटो हिँड्नु पर्यो? भगवानले फेरि भन्दै हुनुहुन्छ, इदं कोपन विक्रवे दुःख निरोध गामिनी प्रतिपदा अरिय सत्यम। भगवानले फेरि भन्दै हुनुहुन्छ, विक्रवे भिक्षुहरू इदं को निश्चय नै दुःख निरोध गामिनी प्रतिपदा, दुःख निभ्ने निरोध सत्य जाने यो प्रतिपदा मार्ग बाटो पनि अरिय सत्यम, आर्य सत्य हो। दुःख निरोधमा जाने या निर्वाण जाने मार्ग पनि यो मार्ग सत्य पनि आर्य सत्य नै हो। अयमेव अरियो अठमीको मगो, अयमेव अरियो, अयम यही नै, अरे अयम एव यही नै, अरियो अठमीको मगो, आर्य अष्टांगिक मार्ग हो। अहिले यो मार्ग नै आर्य अष्टांगिक मार्ग हो। अरे सेयतिदम, सेयतिदम कुन चाहिँ हो त यो भन्दाखेरि सम्मा दिट्ठी, सम्मा संकल्प, सम्मा वाचा, सम्मा कर्मन्तो, सम्मा आजीवो, सम्मा वायमो, सम्मा सती, सम्मा समाधि भन्छ। अहिले यो श्री मार्ग 3टा, समाधि मार्ग 3टा, प्रज्ञा मार्ग 2टा, यो नै आर्य अष्टांगिक मार्ग हो। दुःख निरोध गामिनी प्रतिपदा, दुःख निम्नी निर्वाण या दुःख निम्ने निरोध सत्यमा गामिनी जाने प्रतिपदा बाटो हो। सम्मा दिट्ठी सही देख्नु, सही जान्नु, सही देख्नु, सम्मा संकल्प सही विचारधारा हुनु, सही प्रकारको विचार हुनु, सम्मा वाचा सत्य बोल्नु, सही बोल्नु, कल्याण हुने शब्द बोल्नु,
सम्मका मान्नु, सही काम गर्नु, सत्य काम गर्नु, राम्रो काम गर्नु, सम्म आजीवन राम्रो जीवन धारण गर्नु, राम्रो जीविका जीवन धारण गर्नु, सम्म वायमा राम्रो कोसिस गर्नु, सम्म सती राम्रो होस् हुनु, सम्म समाधि राम्रो एकाग्रता हुनु भनेर भगवानले अष्टाङ्गिक मार्गलाई यसरी बताउनु भएको छ। अब यसमा हेर्दाखेरि विशेष गरी तब हामीले सम्मा वाचा, सम्मा कर्मन्तो, सम्मा आजीवन भन्ने यो शील मार्ग हो। यो शील तब हामीले धारण गरेर गइहाल्छ। अहिले आचरण गर्न पर्ने चाहिँ के हो भन्दा तब हामीले सुरुमा सम्मा वायाम राम्रो कोसिस गर्नु। राम्रो कोसिस कस्तो हो त भन्दा अहिले यहाँ ध्यान बस्दाखेरि प्रज्ञा भन्ने कुरा एकाग्रता बिना हुँदैन, एकाग्रता बिना ज्ञान हुँदैन। एकाग्रता छैन भनेदेखि खण्डको सभालाई जान्न सकिँदैन। समाहित चित्तम सुसमाहित चित्तम, राम्रो आचरण गर्दा गर्दै चित्त आफ्नो बसमा भएको हुनुपर्छ। चित्त एकाग्र बनाउन सक्ने हुनुपर्छ। जुन ठाउँमा राख्यो त्यही ठाउँमा काम गर्न सक्ने हुनुपर्छ। यो चित्त राम्रो दाइएको हुनुपर्छ। यो मनलाई आफूले काम लगाउन सक्नु पर्यो। त्यो भएर यो चित्त एकाग्र छैन भनेदेखि खण्डको सही तहले जान्न सकिन्न, देख्न सकिन्न, बुझ्न सकिन्न। खण्डको सही स्वरलाई जान्नको लागि चित्त एकाग्र चाहिन्छ। भगवानले पनि पहिले भन्नुभएको छ कि समाधि भिक्षवे भावेथ, भिक्षवे भिक्षुहरू समाधि पहिला समाधि हुनको लागि भावेथ आचरण गर्नु अनि बल्ल प्रज्ञामा जानुपर्छ। अहिले समाधि हुनको लागि आचरण गर्दा पहिलो सुरु सम्मा वायाम राम्रो कोसिस। के कोसिस हो भन्दा समाधि हुनलाई कोसिस गरिएको। अहिले आश्वास प्रश्वास भगवानले महासती प्रश्न सूत्रमा पनि भन्नुभएको छ। पहिला यसरी शरीर सोझोमा बसिसकेपछि श्वास बाहिर निस्किन्छ, निस्किँदाखेरि ख्याल गर्नु जान्दैनौ, भित्र पस्दा ख्याल गर्नु जान्दैनौ। सतोवा आश्वसति, सतोवा पश्चसति। आश्वसति श्वास बाहिर निस्किँदाखेरि सतोवा होसको साथमा निस्कियोस् अरे। बेहोस भएर श्वास बाहिर ननिस्कियोस् अरे। होसको साथमा निस्केको जानिदिनुपर्छ। सतोवा पश्चसति, श्वास भित्र पस्दा पनि सतोवा होसको साथमा भित्र पस्योस्। आश्वसति आश्वसामीति बजानाति, पश्चसति पश्चसामीति बजानाति। श्वास बाहिर निस्कियो भनेर निस्केकोलाई जान्दिनु, भित्र पसेकोलाई जान्दिनु। यसरी कोसिस गरिरहेकोलाई सम्मा वायाम। अब कोसिस त सफल भयो, अगाडि के गर्ने भन्दा सती भने होस्। सती
सती भनेको पालीमा अपमाद पनि भनिन्छ, होस पनि भनिन्छ। अपमाद भने यो बुझ्नु छ, ये केची कुशलाधमो सब्बेति अपमाद मूलक, ये केची कुशलाधमो सब्बेति अपमाद मूलक। ये केची जुन कुशलाधम कुशल धर्म भन्ने कुशल पुण्यहरू जति हुन छ सबै सम्पूर्ण कुशलहरू चाहिँ अपमाद मूलक, अपमादबाट नै हुन्छ। अरे कुशलको जरो अपमाद, अप्रमाद भनेको सती, सती भन्नाले होस, कुशलको जरो नै होस हो। अरे हेर्नुहोस् त होस कति जरुरत रहेछ। भगवानले होस भने लौकिकमा होस् लौकिकमा होस्, होस बिना त केही पनि कार्य सिद्धि हुन्न। अरे तरकारीमा नुन जरुरत भए चाहिँ नुन बिना तरकारी सफल हुन नसके चाहिँ कुनै काममा पनि होस बिना हुँदैन। अरे त्यही भएर ये कुशलाधम शब्दले अपमाद मूलक, जुन कुशल धर्म भन्ने हो, जे कुशल धर्म गरेर पनि अपमाद मूलक, अपमाद सतीको आधारबाट मात्रै हुन्छ, होसको आधारबाट मात्रै हुन्छ। अहिले तपाईँ हामीले आरम्भमा होस गर्दैछौँ, आरम्भ भनेको आयो, होस राखेको, होस भएको, होस राखेको, होस भएको, दुई प्रकारको छ है। होस राखेको एक प्रकारको, होस भएको एक प्रकारको। होस राखेको भनेको के हो भन्दा कुनै चीजमा होस राखेको, यहाँ मैले होस राख्छु, कुनै चीजमा होस राखेको एक प्रकारको होस राखेको। यानी अहिले ध्यान बस्ने योगीलाई आश्वास प्रश्वास, आश्वास प्रश्वास, सास बाहिर निस्किन्छ, होस राख्यो, सास भित्र बस्छ, होस राख्यो, बाहिर भित्र आफूले होस राखिराखेको छ। कहाँ होस राखियो त भन्दा श्वास प्रश्वासमा तो राखेको होस। होस भएको जग्गा के हो? श्वास प्रश्वासलाई नहेरिकन यो चरणमा जहाँ जे भएको छ भएको सबैलाई जे हुन्छ त्यो जानेको, चाहे नाकमा होस्, चाहे मुखमा होस्, चाहे ध्यानमा होस्, चाहे खुट्टामा होस्, चाहे शरीरमा जहाँसुकै होस्, चाहे दुख्ने होस्, चाहे पोलोस्, चाहे सोचाइ मन होस्, चाहे भारी होस्, चाहे सिरका हालोस्, जे होस् शरीरमा भएकोलाई जानिरहेको त्यो होस भएको, होस भइरहेको। त्यसो हुँदा शक्ति पनि बराबर भावना गरिदिनुपर्छ। सुरुमा त खण्डको स्वभावलाई जान्न सकिन्न, खण्डको परमात्मा जान्न सकिन्न, होस कमजोर छ। जब यो श्वास प्रश्वास यसैमा नै धेरै बेर होस राख्दै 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 आफै आफ्नो मनमा होस तेज भएर आउँछ। होस गर्दा गर्दै होस तेज भएर आउँछ।
तेज भयो भने होस मनमा भयो, होस भइसक्यो भने एउटै आयोमा राख्न परेन, एउटै अरूमा राखिराख्नु परेन, श्वास प्रश्वासमा राख्नु परेन। होस भइरहेको छ भने जे भइरहेछ त्यो जान्दै राख्दछ होसले। अहिले त्यो बराबर होस भइराख्नको लागि होस गर्न परेको हो। श्वास बाहिर निस्किन्छ त्यसमा होस गरियो, श्वास भित्र पस्छ त्यसमा होस गरियो। यसलाई आरमण होस भन्छ। आयोमा भएको होस जो मनमा भइरहेको चाहिँ आरमणिक होस। मनमा भइरहेको होस चाहिँ जहाँ जहाँ जे भयो त्यो त्यो जान्दछ। त्यसो भएर त्यसलाई सम्मासति। जब यो सम्मासतिबाट सम्मा समाधि राम्रो एकाग्रता, यसलाई भनिन्छ सम्मा समाधि। राम्रो एकाग्रता भनेको मन दाहिने बायाँ हल्लिनु चल्नु चटपटाउनु छैन, आनन्द जाँदाको चाहिँ एकाग्रता।